प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको सामना गर्ने नेकपा माओवादी केन्द्रको निर्णयले अहिले विभिन्न शङ्का उपशङ्का उब्जिएका छन्। यही निर्णयकै कारण एमाले सुरुमा सरकारलाई दिएको समर्थन फिर्ता लिएपछिको एक महिना प्रचण्डलाई सरकारमा बस्ने समय प्राप्त हुनेछ। संविधानको धारा 100 उपधारा 2 सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रावधान छ। उनले यही 30 दिनको अवधि प्रयोग गर्ने र सरकार जोगाउन हरसम्भव प्रयास गर्ने रणनीति बनाएको देखिन्छ। फलत संविधानको धारा 76(2) दुई वा त्योभन्दा बढी पार्टीको समर्थन पाउने दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छल्न सकिने बाटो उनले अपनाउने एकाथरीको चर्चा छ, किनकि उक्त धाराअनुसारको सरकार आफू भएको र आफूले विश्वासको मत नपाएको अवस्थामा स्वत उपधारा 3 जाने माओवादीको बुझाइ छ। यसले संसदको ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था आउनेछ भने एमाले काङ्ग्रेसबीच संविधानको धारा 76 उपधारा 3 नपुग्ने सहमति भएको दावी गरिएको छ। एमाले 2 दिनदेखि उक्त कुरामा काङ्ग्रेस र राष्ट्रपति समक्ष प्रष्टता खोजेको खबर बाहिरिँदा बरु देउवाको नेतृत्व स्वीकार गर्न सकिने माओवादी नेताहरूको भनाइले प्रचण्डको बाटो भने यही भएको पक्का छ। तपाईँको विपक्षीय सङ्घको चाहिँ जो चाहिँ गठजोडबाट चाहिँ राजीनामाको प्रश्न त उठ्न सक्दैन। राजीनामाको प्रश्न किन विपक्षीय सङ्घ गठबन्धनबाट चाहिँ होइन? त्यस कारणले गर्दाखेरि विपक्षीको गठबन्धनबाट जुन कन्सपिरेसीको प्रक्रियाबाट चाहिँ जो सुरु भएको छ त्यो प्रक्रियाबाट राजीनामाको प्रक्रिया हुन सक्दैन। राजीनामाको प्रक्रिया भनेर भनेको कोलिसनभित्र सहमति समझदारी र सरसल्लाह र परामर्शको आधारमा चाहिँ प्रधानमन्त्री चेन्ज भइरहन्छ कोलिसनभित्र त चाहिँ। तर यो त्यति धेरै बलियो अस्त्र नभएकोमा प्रचण्ड प्रश्न छन्। यद्यपि ओलीलाई दक्षिणको शक्तिले मन नपराउने अवस्थालाई प्रयोग गरिहाल्न सकिन्छ कि भन्ने आशा प्रचण्डमा हुन सक्छ। त्यसबाहेक नक्कली भुटानी शरणार्थीको फाइल खोलेकै कारण डराएर देउवाले ओलीलाई प्रधानमन्त्री स्वीकारेको भाष्य उनले निर्माण गर्न थालिसकेका छन्। यही कारण वारपार नभए पनि गिरीबन्धु नक्कली भुटानी शरणार्थी प्रकरणमा केही नयाँ काम गर्न सक्ने अवसर भने उनलाई छ। यो अवधिमा टिकापुर जग्गा काण्ड, टेरामक्स र यति ओम्नी लगायतका बहुचर्चित काण्डको फाइल खोलेर च्याप्न सक्ने ठाउँ छ। जनताले पनि जाँदा जाँदै केही धमाका होस् र कुनै राष्ट्रिय भाउजू वा तिनका आसेपासे देवरहरू पक्राउ परुन् भन्ने चाहना राखेका छन्। तर अर्कोतर्फ प्रचण्ड रविमा नैतिक बल सकिएकाले उनीहरूबाट यो अपेक्षा गर्नु व्यर्थ रहेको टिप्पणी पनि हुने गरेको छ, किनकि आफूहरूले अहिले फाइल खोले भोलि सत्ता छोड्नु परेकै भोलिपल्ट आफ्नो फाइल खुल्ने डर यिनीहरूमा छ। त्यस्तै कम्तीमा टिआरसीको विषयमा सहमति खोज्ने प्रयासमा गएका उनी यसैलाई पनि सफलताका रूपमा व्याख्या गर्ने अवसर बनोस् भन्ने चाहनामा देखिन्छन्। त्यस्तै ओली र देउवा नै लामो समय गठबन्धनमा टिक्न नसक्ने बुझेका उनी मध्यरातमा माधव कुमार नेपाललाई देउवा फकाउन पठाएर ओलीसँग उनको दरारको खेल खेलिरहेका छन्। तर नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यो समय प्रचण्डलाई भएको भन्दै सके जादु देखाउन चुनौती नै दिइसकेका छन्। त्यसै भएर प्रधानमन्त्रीको पदबाट हटिसकेपछि पनि अहिले प्रधानमन्त्री हुँदा कारवाही गर्न नसक्ने बाल सैन्यवाला मुद्दा छैन, 5,000 मारेको भने जिम्मा लिएको मुद्दा छैन, र क्यान्टोनमेन्टको पनि छ नि। सबै मुद्दाहरू हेर्दा के देखिन्छ भने कुनै पनि एउटा मुद्दाले भयो भने त खतम छ। त्यहाँ 6 मुद्दा छ, कुनै न कुनैमा त कमजोरी छ नि। म चाहिँ 2 कमजोरी जस्तो देखेछु। त्यसले गर्दा के देख्छु म भनेदेखि उनीहरूलाई जहिले पनि पद चाहिएको थियो भने अहिलेसम्म माओवादी सरकारमा नभएको कहिले थियो? घरिबुसँग मिलेर मुख्य कुरा त वारपार गर्न प्रचण्डलाई पनि केही समस्याहरू छन्। एक त सत्ताविहीन भएका बेला टिआरसीकै मुद्दामा होस् कि लडाकु शिविरका अनियमितता होस् ती फाइल नखुल्लान् भन्न सकिँदैन। फलत अहिले आक्रोश देखाउने समय नभएको बुझेका उनी एमालेभित्र वामपन्थी एक हुनुपर्ने एक धार रहेकोमा प्रश्न छन्। यही धारलाई प्रयोग गरेर पार्टी एकीकरणको आस देखाउँदै गठबन्धनलाई कायम राख्न सक्ने अर्को बाटो पनि उनीसँग छ। यो बाहेक उचित समयकै पर्खाइमा रहने सम्भावना नै बढी छ। बढी गरे देउवालाई प्रधानमन्त्रीको लोभ देखाउने भन्दा ठूलो अवसर नभएका उनी राजीनामा नदिएर उल्टै नैतिकताको कसीमा कमजोर साबित भइरहेको भने पक्का छ।